नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म सविता। सुरु गरौँ अहिलेसम्मका मुख्य न्यूज अपडेटहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा तीव्र रूपमा सुधार, खानपिन र कुराकानी गर्न सुरु। 1,26,400 अमेरिकी डलर सहित एकजना चाइनिज नागरिक पक्राउ। सर्लाहीमा नेकपा र काङ्ग्रेस कार्यकर्ता बीच झडप, गोली लागेर एकजनाको ज्यान गयो। नेपालमा कुनै पनि नेतामा इच्छा शक्ति नभएको काङ्ग्रेस नेता भण्डारीको भनाई। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्वकप क्रिकेटको ट्रफी काठमाडौँमा प्रदर्शन। अब समाचार विस्तारमा। त्रिवी शिक्षण अस्पतालमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा तीव्र रूपमा सुधार आएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उपचारमा संलग्न चिकित्सकहरूले रक्तचाप र मधुमेह नियन्त्रणमा आएको र मृगौला र मुटुमा कुनै समस्या नरहेको जानकारी गराएका हुन्। त्यस्तै श्वास प्रश्वासमा समस्या नरहेको चिकित्सकहरूले बताएका छन्। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका प्राध्यापक डाक्टर उत्तम श्रेष्ठले प्रधानमन्त्री ओलीको रगत परीक्षण र छातीको एक्सरेको रिपोर्ट नर्मल आएको जानकारी दिनुभयो। त्यस्तै उपचारमा संलग्न डाक्टर अरुण सायमीले छातीको संक्रमण कम गराउनका लागि एन्टिबायोटिक चलाइएको बताउनुभयो। स्वास्थ्यमा सुधार भए पनि निगरानी गर्नुपर्ने भएकाले ओली अझै दुई दिन अस्पताल बस्ने सायमीले बताउनुभयो। प्रधानमन्त्री केपी ओलीज्यू यहाँ 12 गते बिहान 4:30 भर्ना आउनु भएको हो। उहाँको छातीमा सङ्क्रमण भएर यहाँ भर्ना आउनु भएको हो र हामीले ट्रिटमेन्ट त्यस बेलादेखि नै सुरु गरेका हौँ र आज दोस्रो दिनमा आउँदाखेरि उहाँको रगतको परीक्षण र छातीको एक्सरे लगायतकोमा धेरै सुधार आएको छ र तपाईँहरूलाई हिजो पनि हामीले भन्यौँ, त्यसमा हाम्रो एउटा स्पेसल टिम हामीले गठन गरेका छौँ जसको नेतृत्व हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्राध्यापक हाम्रो अरुण सामी सर हुनुहुन्छ अनि डाक्टर दिव्या सिंह, डाक्टर सन्त कुमार दास, उहाँहरूको तिनजनाको टिमले नियमित औषधि परिवर्तन गर्ने, औषधिमा हेरफेर के ल्याउने, रिपोर्टरमा के आएको छ सबै हेर्नु भएको छ र उहाँहरू यसमा एकदमै खुसी हुनुभएको छ, मलाई त्यही रिपोर्ट गर्नुभएको छ। आज चाहिँ उहाँको स्थितिमा हिजोभन्दा धेरै सुधार होइन आएको छ। उहाँले चाहिँ मजाले ब्रेकफास्ट खानुभएछ, अब तपाईँहरूले फोटो खिच्न खोज्नु भइरहेको, आज चट्ट दारी सारी काटेर ह्यान्डसम हुनुभएको छ र चाहिँ अरू सबै चिजमा प्यारामिटरहरूमा सास फेर्न चाहिँ जुन अप्ठ्यारो खोकी यिनीहरू पनि कम भएर छ, प्रेसर सुगर सबै कन्ट्रोलमा आएको छ। अब यसै अवस्था भयो भने अब एक दुई दिनमा चाहिँ हामीले उहाँलाई चाहिँ बालुवातार पठाउन सक्ने अवस्था छ। प्रधानमन्त्री ओलीलाई स्वास्थ्य समस्या आएपछि सोमबार बिहान त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उहाँको उपचारमा प्राध्यापक डाक्टर अरुण सायमी, डाक्टर दिव्या सिंह र डाक्टर शङ्कर कुमार दास सहितको चिकित्सक टोली संलग्न रहेको छ। खण्डहर बन्न पुगेको रानी पोखरी र त्यसको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर पुनर्निर्माण हुन नसके पनि यस वर्ष भाइटिकाको दिन खुला हुने भएको छ। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको रानी पोखरीमा रहेको बाल गोपालेश्वरको मूर्ति ल्याएर एक दिनका लागि मात्र खुला गर्न लागेको हो। हाल छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा राखिएको सो मूर्ति भाइटिकाको अघिल्लो दिन रानी पोखरी परिसरमा राखेर सर्वसाधारणलाई खुला गर्ने तयारी भइरहेको महानगरपालिकाले जनाएको छ। उक्त मन्दिर हरेक वर्ष भाइटिकाको दिनमा मात्र खोलिन्छ। दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइले मन्दिरमा भाइटिका लगाउने गर्दछन्। मन्दिरमा प्रवेश गर्न नपाए पनि भाइटिका लगाउन र सबैका लागि मूर्ति दर्शन गर्ने व्यवस्था मिलाउन लागिएको हो। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पबाट ध्वस्त भएको सो मन्दिरको पुनर्निर्माण पुरातत्व विभागले सुरु गरेको थियो। गत असारभित्रै पुनर्निर्माण गरिसक्ने बताइए पनि काठमाडौँ महानगरको विवादपछि स्थगित भएको थियो। 1,26,400 अमेरिकी डलर सहित एकजना चाइनिज नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा लैजान लागेको 1,26,400 अमेरिकी डलर सहित चाइनिज नागरिक राहदानी नम्बर ED4829478 नम्बरको व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट चिनको गन्जाउ जान लागेका उनलाई डिपार्चर एरियाबाट लगेजभित्र अवैध रूपमा लुकाई छिपाई लैजान लागेको उक्त डलर सहित प्रहरीले फेला पारी पक्राउ गरेको हो। पक्राउ परेका चाइनिजसँग प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। सर्लाहीमा नेकपा र काङ्ग्रेस कार्यकर्ता बीच झडप हुँदा गोली लागेर एकजनाको ज्यान गएको छ।
चटम्मा परी सर्लाहीको रामनगर चारका 62 वर्षीया रामविलास महतको ज्यान गएको छ। नेपाली काङ्ग्रेस र नेकपाका कार्यकर्ता बीच झडप हुँदा झडपकै बीचबाट चलेको गोली लागेर महतको ज्यान गएको प्रहरीले बताएको छ। वडा अध्यक्षसँग भएको विवादलाई लिएर भएको घटना बढ्दै जाँदा नेकपा र काङ्ग्रेसका कार्यकर्ता बीच झडप भई गोली चलेको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीले बताएको छ। झडपको अवस्था अनियन्त्रित हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको थियो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले बताएको छ। विभिन्न कर्मचारी संगठनहरूले सरकारी कार्यालयमा कार्यरत अस्थायी करार जेलादारी र ठेकेदारी कर्मचारीहरूको समस्या समाधान नभए चर्को आन्दोलन गर्ने चेतावनी दिएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा कर्मचारी संगठनहरूले आफ्ना माग पूरा नभए सिंह दरबारमा जे पनि गर्न सकिने चेतावनी दिएका हुन्। आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोला पोखरेलले अस्थायी करार ज्यालादारी र ठेकेदारी कर्मचारीलाई सरकारले नियम र विगतमा भएका सम्झौता अनुसार व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। सर्वोच्चले यस्ता कर्मचारी नराख्न आदेश दिए पनि सरकारले पालना नगरेको भन्दै उहाँले अहिले हटाउन खोज्नु गलत भएको तर्क गर्नुभयो। उहाँले आवश्यकता पर्यो भनेर भर्ना गर्ने अनि अहिले किन हटाउन खोजियो भन्दै प्रश्न गर्नुभयो। र साउनदेखि अहिलेसम्म तलब दिएको छैन, प्रदेशमा खटेका स्थानीय तहमा खटेका कर्मचारीहरूलाई तलब दिएको छैन, यो को जिम्मेवार हुनुपर्ने हो भन्ने हो। कर्मचारीलाई गाली मात्र गर्ने कि कर्मचारीको डिफेन्स पनि गर्नु पर्यो भन्ने कुरा हो एउटा। अर्को, मैले यहाँ केही करारको साथीहरू देखिराखेको छु, सरकारले के भन्यो भन्दा असोजसम्म कर्मचारीहरूलाई जागिर कन्टिन्यू, यो बिचमा चाहिँ हामी एउटा कार्यदल बनाउँछौँ, कार्यदलले रिपोर्ट दिन्छ र त्यसपछि उहाँहरूको विषयमा चाहिँ हेरफेर गर्ने भन्ने कुराहरू गर्नु। कार्यक्रममा अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घका संयोजक कुमार राउतले आफूहरूको रोजीरोटी नखोज्न सरकारलाई चेतावनी दिनुभयो। 32,000 कर्मचारीको रोजीरोटी खोसिएको प्रति गुनासो गर्दै राउतले छठसम्म माग पुरा नभए सिंहदरबारमा पस्ने चेतावनी दिनुभयो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले नेपालमा कुनै पनि नेतामा इच्छा शक्ति नभएकाले परिवर्तन हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा नेता भण्डारीले मुलुकको परिवर्तनका लागि कुनै नेतामा लगाव नभएको र कोही पनि राष्ट्रवादी नेता नभएको बताउनुभयो। भण्डारीले नेपालमा अराजकता बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै राष्ट्रको हितमा आँच आउने खालका काम गर्नेहरूको नागरिकता खारेज गर्नुपर्ने धारणा पनि राख्नुभयो। नेपालका युवा नेताहरूले पनि हाइक काट्ने काम मात्रै गरेको भन्दै भण्डारीले युवा नेताहरूले बुढा नेताहरूको लङ्गौटी समातेर राजनीति गर्ने गरेको तर्क गर्नुभयो। साक्षात्कारमा सत्तारूढ दल नेकपाका नेता तथा सांसद यज्ञराज सुनुवारले बलात्कारी र भ्रष्टाचारीलाई कडा कारवाही गर्नुपर्ने बताउनुभयो। अहिलेको सरकारबाट ठूलो परिवर्तनको अपेक्षा राख्नु स्वाभाविक भएको भन्दै उहाँले 5 वर्षमा गर्ने काम 6 महिनामै गर्न सकेन भनेर असफल भन्न नहुने तर्क गर्नुभयो। तपाईँ नयाँ इन्भेस्टिगेसनको निम्ति नयाँ कुराको निम्ति लाग्नु पर्यो। नेपालमा त्यो लिडरसिप रहेन अहिलेसम्म। दुई हिजो सामान्य बहुमत हुँदा पनि रहेन, दुई तिहाई हुँदा पनि रहेन, झाँसुकै अल्झियो छ अल्झियो छ। यो अल्झियो नि भेला हो, मैले तपाईँलाई भन्दै ए तपाईँले भन्छु किन झापा काट्नबाट मान्छेको टाउको काटेको, माओवादी भनेर किन मरेको, किन मान्छेको टाउको काटेको, सरकारमा गएर राम्रो काम गरौँला भन्न नि अलिकति यो प्रश्न उठाउने किन है। चाहे प्रचण्ड हुन्, चाहे तपाईँलाई केपी ओली हुन्, चाहे शेरबहादुर हुन् काङ्ग्रेसमा भएका नेतृत्व गर्नेलाई, किन हुमेको गरिबका छोरालाई दुई तिहाई आउँदा पनि सरकार चलाउँदैनौ, चारचोटि हुँदा पनि प्रधानमन्त्री हुँदा हुँदा पनि राम्रो चलाउनु भने तिमीहरूले किन गरेको, कहीँ न पैसा पैसा किन गर्दैनौ। सवाल यो सवाल युवा अध्ययन 92 वर्षकाले माथिलाई ल्याउनु परेको छ सुझाउनका निम्ति समस्या। त्यसो बुढा र जवानी जवानी भएका पनि बुढा जस्ता छन्, हाई हाई गर्दैछन्, तिमीले चलाउँछन्, यहाँ त झन् कम युवाहरू नै कमजोर जस्तो देखिए जस्तो मलाई लाग्छ। दीर्घायुको कामना र सुस्वास्थ्यको कामनाको बिचबाट मलाई लाग्छ प्रधानमन्त्री केही दिन केही दिनभित्रैमा उहाँ चाहिँ काममा फर्कनुहुनेछ। त्यो समय पार्टी अध्यक्ष भएको नाताले पनि स्वाभाविक रूपमा पार्टीको हाम्रो स्थायी कमिटीको बैठक 12-13 गते आह्वान गरिसकिएको थियो र उहाँकै अस्वस्थताको कारण बैठक सर्यो र स्वाभाविक रूपमा देशव्यापी रूपमा कम्युनिस्ट पार्टीको माथि केन्द्रमा
एकीकरण भयो, एउटै कमिटी बन्यो, तर स्थानीय तह र जिल्ला तहमा प्रदेश तहमा बन्न नसकिरहेको परिवेशमा यो वेग र प्रतीक्षा पनि छ र यो ऐतिहासिक घटना पनि हो। स्वाभाविक रूपमा नेपालमा यो चाहिँ बिल्कुल यो असम्भव लाग्ने जस्तै घटना पनि हो कि नेपालमा कम्युनिस्ट पार्टीको एकीकरण यति छिटै यही मितिमा र यसरी हुन्छ भन्ने कुरा मान्छेलाई कल्पना पनि मान्छेको कल्पनामा पनि थिएन, तर यो सम्भव हो। त्यो लिडरसिपकै साहस दृढताका कारण भयो र दायित्वबोधका कारण भयो। छिटै कम्युनिस्ट पार्टीको स्थानीय तह नेकपाको चाहिँ स्थानीय तहसम्म कमिटीहरू निर्माण हुनेछ र साक्षात्कारमा राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य एवं सांसद महेन्द्र राय यादवले सरकारले उल्लेखनीय काम गर्न नसकेको आरोप लगाउँदै आफूहरूले प्रस्तुत गरेको मागका विषयमा सरकारले व्यवस्था गरेको जिकिर गर्नुभयो। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न मुख्य तीन अभियुक्त एक वर्षपछि पक्राउ परेका छन्। हत्यामा संलग्न अम्म राणा मगर, लोपसाङ लामा र रोशन बुढाटोकीलाई महानगरी प्रहरी अपराध महाशाखाको टोलीले झापाको कागड भिट्टाबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार अभियुक्त अमर राणा मगर नै शरदका मुख्य सुटर थिए। तीनैजना अभियुक्तलाई प्रहरीले सोमबार पत्रकार सम्मेलन गरी सार्वजनिक समेत गरेको छ। महाशाखाका एसएसपी धीरज प्रताप सिंहले पक्राउ परेका राणा, राई र बुढाथुकीको काठमाडौँमा अपराधको ठुलै योजना बनाएको सूचना पाएपछि निरन्तर खोजी गरेको बताउनुभयो। पक्राउ परेका तीनैजनालाई जिल्ला अदालतमा पेश गरिने उहाँले जानकारी दिनुभयो। अध्यक्ष दुर्गा तिवारीलाई पनि त्यही अमरबहादुर राणाले नै गोली प्रहार गर्यो। उसलाई लोपसाङ लामा त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ। लोपसाङ लामा सोम तामाङ भने लोकसाम लामा त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो घटना उसले स्वीकार गरेका छ। यसको साथसाथै यो अमरबहादुर राणा कालो भन्ने अमरबहादुर राणा जुन भूको आर्मीको भगडा पनि हो त्यसले 73-12-29 गते यो गौशालाको जिम क्लबमा यो गुन्डा नायकले दावा लामालाई गोली हालेको थियो त्यो पनि यसले चाहिँ स्वीकार गरेको छ। त्यसकारण यो तिनवटा घटनाका अपराधीहरू हामीले यिनीहरूलाई अपराध महाशाखाको टोलीले धेरै पहिलेबाट पछ्याइरहेको थियो। यिनीहरू भाग्नु सफल भइरहेको थिए तर विशेष सूचनाको आधारमा झापा जिल्लाको काँकडभिट्टा एरियाहरूमा चाहिँ उनी लुकी बसेको जुन हामीले गुप्त सूचना प्राप्त गऱ्यौँ त्यसपछि उनीहरूलाई हामीले पक्राउ गरेर यसलाई ल्यायौँ। अब यसलाई अनुसन्धान पश्चात हामी फैसला कार्यान्वयनको यिनीहरू फरार अपराधीहरू हुन् फैसला कार्यान्वयनको लागि हामी भोलि सम्मानित जिल्ला अदालत काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन्छौँ। 2074 असोज 23 गते ल्यान्ड क्रुजर प्राडोमा चढी सवार गौचनलाई बानेश्वरमा गोली हाने हत्या गरिएको थियो। हत्याको मुख्य योजनाकारको रूपमा प्रहरी गुन्डा नाइके समीरमान सिंह बस्नेतलाई पक्राउ गरिसकेको छ। बस्नेत पूर्वपक्षका लागि थुनामा छन्। यसअघि गौचनको हत्या अभियोग लागेका रूपन्देहीका मनोज पुन प्रहरी इन्काउन्टरमा मारिसकेका छन्। ऊर्जा तथा जलविद्युत क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने र लगानीको विभिन्न ढाँचाका बारेमा जानकारी गराउने उद्देश्यका साथ काठमाडौँमा हिमालयन हाइड्रो एक्सपो 2019 आयोजना हुने भएको छ। आयोजक स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल र एक्सपो एन्ड इन्भेन्ट म्यानेजमेन्ट सर्भिस प्रालीले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै आगामी माघ 4 गतेदेखि 6 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा मेला आयोजना गरिने जनाएको हो। सरकारले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनमा राखेको लक्ष्य पुरा गर्न निजी क्षेत्रले खेल्नुपर्ने भूमिकाका बारेमा समेत मेलामा छलफल हुने आयोजकले जनाएको छ। नेपालमा जलविद्युत तथा ऊर्जा क्षेत्रमा भएका क्रियाकलापसँगै थप ऊर्जा उत्पादन, विद्युत भार कटौतीको अन्त्यपछि सरकारले अगाडि सारेको लक्ष्य पुरा गर्न मेला उपयोगी हुने आयोजक स्वतन्त्र ऊर्जा उत्पादक संस्थाका अध्यक्ष शैलेन्द्र गुरागाईले जानकारी दिनुभयो। मेलामा जलविद्युत आयोजनाको प्रवर्धन, निर्माण सामग्री, आयातकर्ता, लगानीकर्ता, बैङ्क तथा वित्तीय संस्था, बिमा कम्पनी लगायत ऊर्जाका क्षेत्रमा उपलब्ध भएका नयाँ प्रविधि र निर्माणसँग सम्बन्धित विषय समावेश गरिने अध्यक्ष गुरागाईको भनाइ छ। राज्यको पोलिसी त्यसलाई यो हाम्रो चार्जिङ स्टेसन स्थापना गरेर ट्रान्समिसन लाइन ठाउँ ठाउँमा पुर्याउने हो भने हाइड्रो पावर आयोजना बनाउनको लागि त खोरो बाँधेर टनेलमा हालेर अनि त्यसपछि रनरमा हिर्काएर त्यसपछि बिजुली निकाल्ने भनेको त प्राकृतिकको प्रकृतिसँग लडाइँ खेलेर निकाल्ने कुरा हो। तर ट्रान्समिसन लाइन बनाउने र चार्जिङ स्टेसन राख्ने भनेको सिम्पल रेडिमेड सामान इम्पोर्ट गरेर इन्स्टल गर्ने मात्रै हो।
त्यसैले यो तत्काल राज्यले चाह्यो भने छ महिना एक वर्ष डेढ वर्षभित्र गर्न सकिने कुरा हो। मेलामा नेपाल, चीन, भारत, दक्षिण कोरिया, नर्वे, बुल्गेरिया, अस्ट्रेलिया, अस्ट्रिया, श्रीलङ्का, बङ्गलादेश लगायत देशका प्रतिनिधि सहभागी हुनेछन् भने ऊर्जा क्षेत्रसँग सम्बन्धित 100 भन्दा बढी कक्ष राखिनेछ। पछिल्लो दिनमा जलविद्युत आयोजनामा आक्रामक रूपमा लगानी गर्दै आएको निजी क्षेत्रले मेलालाई बहुउपयोगी बनाउने लक्ष्य राखेको आयोजकले जनाएको छ। विगत 4 दिनदेखि नेपालमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्वकप क्रिकेटको ट्रफी काठमाडौँको बसन्तपुरमा प्रदर्शन गरिएको छ। आइसिसीले विश्व भ्रमणको दौरान विश्वकप ट्रफी नेपालका विभिन्न स्थानमा ट्रफी प्रदर्शन गरेको हो। नेपालमा रहँदा ट्रफीलाई पहिलो दिन शुक्रबार स्वयम्भू, दोस्रो दिन पोखरा र आइतबार चन्द्रगिरी पुर्याइएको थियो। आइतबार साँझ ट्रफी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सार्वजनिक गरिएको थियो। नेपालले एक दिवसीय मान्यता पाएको अवसरमा ट्रफीलाई नेपाल ल्याइएको हो। क्रिकेटको विश्वकप ट्रफी नेपालमा पहिलो पटक ल्याइएको हो। 100 दिने विश्व भ्रमणमा रहेको विश्वकप ट्रफी टुर ओमन, अमेरिका, वेस्ट इन्डिया, श्रीलङ्का, पाकिस्तान र युनाइटेड अरब इमिरेट्स हुँदै नेपाल ल्याइएको थियो। ट्रफी नेपालबाट भारत, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, केन्या, रुवान्डा, नाइजेरिया, फ्रान्स, बेल्जियम, नेदरल्यान्ड्स र जर्मनी हुँदै इङ्ल्यान्ड लगिनेछ। विश्वकप ट्रफी नेपालसहित 21 देशका 60 सहरमा प्रदर्शन गरिने आइसिसीले जनाएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा तीव्र रूपमा सुधार, खानपिन र कुराकानी गर्न सुरु। 1,26,400 अमेरिकी डलर सहित एकजना चाइनिज नागरिक पक्राउ। सर्लाहीमा नेकपा र काङ्ग्रेस कार्यकर्ताबीच झडप, गोली लागेर एकजनाको ज्यान गयो। नेपालमा कुनै पनि नेतामा इच्छा शक्ति नभएको काङ्ग्रेस नेता भण्डारीको भनाई र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्वकप क्रिकेटको ट्रफी काठमाडौँमा प्रदर्शन। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।